नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको विषय रहेको छ सत्तारूढ दल नेकपा भित्रको विवाद यतिखेर राष्ट्रिय राजनीतिमा चासो र चर्चाको विषय बनेको छ। दुई पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीचको यो आरोप प्रत्यारोपको कारण यतिखेर नेकपाको विवाद चुलिएको छ। वास्तवमा नेकपाको विवादले गर्दा जनताका जनजीविकाका मुद्दाहरू यतिखेर कोभिडको महामारीमा जनता परिरहेको अवस्था छ। राष्ट्रिय राजनीतिको यो लामो विवादले गर्दा जनताका समस्याहरू ओझेलमा परेका छन्। विकास निर्माणका समस्या ओझेलमा परेको छ र आर्थिक क्षेत्र चौपट बन्दैछ भन्ने कुरा राजनीतिक वृत्तमा पनि टीका टिप्पणी भइरहेको छ। र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 19 पृष्ठ लामो राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ, जसमा सरकार आर्थिक अनियमितता भ्रष्टाचारमा डुबेको छ र पार्टीको काम गर्ने शैली भएन भनेर प्रधानमन्त्रीको चर्को आलोचना गरिएको छ भने अर्को पक्ष ओली पक्षले यो राजनीतिक प्रस्ताव नभएर आरोप पत्र भनेको छ। वास्तवमा यतिखेर बालुवाटार र खुमलटार बीचको दौडधुप छ र मध्यमार्गी नेताहरू र एक थरी नेताहरू दुई पार्टी अध्यक्षलाई मिलाउन दौडधुपमा लागिरहेका छन्, तर निकास निस्कन सकिरहेको छैन। आज बस्ने भनेको सचिवालयको बैठक के हुन्छ त्यो भन्न सकेको छैन यति बेलासम्म। र पार्टी अब कसरी अगाडि बढ्छ, सरकार कसरी अगाडि बढ्छ, या पार्टी फुटको सङ्घारमा पुगेको हो भन्ने पनि चर्चा चलिरहेको छ। यो विवाद दुई अध्यक्ष बीचको हो कि अथवा राजनीतिक दर्शन र सिद्धान्तको हो भन्ने पनि विषयमा आज हामीसँग नेकपाका स्थायी कमिटीका सदस्य नेता देवेन्द्र पौडेल जोडिनु भएको छ। यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद छ यहाँलाई पनि। हजुर, आरामै हुनुहुन्छ? आरामै छु। यहाँहरू निकै दौडधुपमा हुनुहुन्छ, तर पार्टी अध्यक्षहरू एक आपसमा फर्किएको अवस्था छ। अब पार्टी कसरी अगाडि बढ्छ? अब स्वाभाविक रूपमा यहाँले अहिले पृष्ठभागमा भन्नुभयो जस्तै निकै पेचिला प्रकृतिका बहस छलफल र उतार चढावहरू अहिले नेकपामा प्रवेश गरेका छन्। स्वाभाविक रूपमा सरकारको नेतृत्व गरेको पार्टीमा आएको बहसले सरकारको काम कारबाही गतिविधिलाई पनि प्रभाव पारेको छ। यहाँले भने जस्तै एकअर्कामा आरोप प्रत्यारोप भन्दा पनि सोचाइमा, दृष्टिकोणमा, कार्यप्रणालीमा केही विविधता, केही फरकपन कहीँ न कहीँ प्रकट भएको हुँदाखेरि त्यो फरकपनको प्रस्तुति विभिन्न प्रकारले प्रस्तुत भएका पत्रहरू, मैले आरोप पत्र भन्न चाहन्न, प्रस्तुत भएका पत्रहरू, आलोचनाहरू र आफ्ना दृष्टिकोण र भनाइ र भावनाहरूको अभिव्यक्तिले पार्टी गम्भीर अवस्थामा छ भन्ने कुरा एउटा बहसको रूपमा प्रस्तुत गरेको हामीले बुझेका छौँ। जस्तो आज कार्यकारी अध्यक्ष प्रचण्डले डाकिएको बैठक बस्छ कि बस्दैन भन्ने कौतूहलता पनि छ, के भन्नुहुन्छ? यो उहाँहरूले संस्थागत रूपमा नै 3 गते बैठक बसेर यी पत्रहरूको बारेमा छलफल गरौँ भनेर अस्ति बसेको सचिवालयको बैठकले निर्णय गर्नुभएको हो। र फेरि पनि दुई अध्यक्षको सहमतिले बैठक बस्यो भने राम्रो हुन्छ भन्ने प्रसङ्ग चलेको छ। हिजो बेलुकासम्म पनि होमवर्क भएर अहिले बिहान पनि विभिन्न प्रकारको होमवर्कहरू भएका छन्। हाम्रो तर्फबाट प्रयत्न र स्वयं म आफैले पनि दुवैजना अध्यक्षलाई भेटेर कमसेकम सहमतिको बिन्दु खोज्नुहोस्, किनभने यति बेला नेकपाको नेतृत्वमा सरकार छ। 5 वर्षको स्थायी सरकारको प्रत्याभूतको परिकल्पनासहित जनताले हामीलाई यो हैसियतमा पुर्याएका छन्। हामीले हिजो समाजवादसम्म संविधानमा उल्लेख भएका विषयहरू कार्यान्वयन गर्दै पुग्ने गरी मार्गचित्र पनि जनताको बिचमा प्रस्तुत गरेका छौँ। ती सबै मुद्दा, एजेन्डा र अगाडि बढ्ने हामीले गरेका प्रतिबद्धताहरू यो पार्टी टुटफुट विभाजनमा गयो भनेदेखि धरापमा पर्छन्। त्यसकारणले पार्टी एकतालाई जोगाएर पार्टीभित्रका समस्याहरूलाई एउटा वैचारिक छलफल र बहसको रूपमा उठान र उल्लेख गर्दै महाधिवेशनसम्म जाउँ भनेर नै हामीले सुझाव दिएका छौँ। र त्यो प्रकारको होमवर्क आज बिहान पनि चल्छ। मलाई जहाँसम्म लाग्छ सहमतिको बिन्दु भेट्नको निम्ति भएका यी अधिकतम प्रयत्नहरूले दुईजना अध्यक्षहरूलाई एक ठाउँमा पुर्याउन बाध्य पार्नेछ र उहाँहरूले चाहिँ पार्टी एकतालाई जोगाउनु हुनेछ र पार्टी एकतालाई जोगाएर संविधान, यो प्रणाली, यो अहिले आफैले प्राप्त गरेको सिस्टमहरूलाई बचाएर अगाडि बढ्नुहुनेछ भन्ने कुरामा निकै नजिकबाट हामी आशावादी छौँ। जस्तो पछिल्लो पटक यहाँहरू मध्यमार्गी धारमा हुनुहुन्छ, एउटा दुई अध्यक्षलाई मिलाउनको लागि बालुवाटार र खुमलटार गर्दा गर्दै थाक्नुभयो होला होइन? तर पनि मिलन बिन्दु त भेटिएको छैन नि त। अब यो राजनीतिमा थाक्ने भन्ने कुरा हुँदो रहन्छ, किनभनेदेखि हामीलाई पनि
देशैभरिका कार्यकर्ता जनताहरूले यो पार्टी फुट विभाजनतिर नलानको निम्ति तपाईँहरूको भूमिका हुनु पर्यो भनिरहनु भएको छ। अब हाम्रो भूमिका भनेको सिनियर नेताहरूलाई भेट्ने, भन्ने, जनताको भावना सुनाउने हो र करिब करिब एक प्रकारको यो जनताको कम्युनिस्ट पार्टीप्रतिको जनमत यो पार्टी टुटफुट विभाजिततिर गयो भनेदेखि निकै धरापमा पर्ने प्रष्ट रूपमा चित्र हामीले देखेका छौँ र नथाकिकन दुवैजना अध्यक्ष र सिनियर नेताहरूलाई समस्याहरू छन्, समस्याहरूको निकासको निम्ति केही समय पहिले भएको स्थायी समितिको बैठकले गरेका निर्णयहरू कार्यान्वयनको प्रक्रियातिर जाउँ र ठोस रूपमा भन्दाखेरि भदौ 26 गते जुन सहमतिको बैठक भएर हामीले अब तत्काल महाधिवेशनसम्म जानको निम्ति पार्टीले यो तरिका यी कुराहरू अपनाएर जानुपर्छ भन्ने जो निर्णय गरेका थियौँ त्यही निर्णय वरिपरि गएर कसले उल्लङ्घन गर्यो, कसले कार्यान्वयन गर्न चाहेन, त्यसको चाहिँ समीक्षा गरेर आलोचना आत्मालोचनाका विधिद्वारा, रियलाइजेसनको विधिद्वारा हामी चाहिँ त्यो बाटोमा जाउँ भनेर प्रयत्न गरेका छौँ। त्यसकारणले थाकिने कुरा भन्दा पनि यो बेलामा आफ्नो भूमिकालाई अझ अघि बढाउनको निम्ति हामी क्रियाशील भएको कुरा म प्रश्न पार्न चाहन्छु। जस्तो यहाँहरूले यसो भनिरहँदा पनि तर अर्का अध्यक्ष प्रचण्डले सरकारको काम गर्ने शैली र सरकार जनताप्रति उत्तरदायी भएन, कोभिडको महामारी पनि छ, अथवा आशय कि सरकार परिवर्तन गर्ने अथवा प्रधानमन्त्री परिवर्तन गर्ने त्यो खालको एउटा आशय हो यति बेला? अब प्रचण्डले प्रष्ट रूपमा 5 वर्षको निम्ति यही सरकार चल्छ भनेर निकै इमान्दारितापूर्वक भन्नुभएको छ र त्यो बारेमा कतिपय टिप्पणीहरू उहाँप्रति लक्षित गरेर फेरि पदै खोजे हो कि भन्ने कुरा मलाई लाग्दैन। किनभनेदेखि उहाँले पार्टीमा निर्णय नहुँदैखेरि यो सरकारको स्थायित्व, जनताले दिएको जनमत र अर्को चुनावसम्म चाहिँ प्रधानमन्त्री केपी ओलीजीकै नेतृत्वमा यो सरकार चल्छ र चल्न दिनुपर्छ भनेर उहाँले प्रश्न गरिसकेको अवस्था हो। यद्यपि लिखित रूपमा नै पार्टी एकताको बेलामा केही सहमतिहरू भएका थिए। ती सहमतिहरूको बावजुद पनि अझ थप सहमति र सहजीकरणको निम्ति उहाँले अगाडि बढाएको त्यो कुरालाई मैले व्यक्तिगत रूपमा पनि निकै सम्मान गर्न चाहन्छु। र त्यसपछि फेरि उहाँले कुनै पदै खोजिहाल्नुभयो कि भन्ने जुन प्रकारको आरोप युवात्व रूपमा सामाजिक सञ्जालमा कतिपय साथीहरूले टिप्पणीको रूपमा गर्नुभएको छ, कतिपय सामाजिक सञ्जालमा समेत यो शान्ति प्रक्रियाका कुराहरूलाई समेत इङ्गित गरेर विषयहरू आएका छन्, ती चाहिँ सही छैनन्। त्यसरी हामी जानु हुँदैन। शान्ति प्रक्रियालाई जोगाएर संविधानको प्रस्ताव बनाएर कतिपय मर्महरू अनुरूप चाहिँ उल्लेख भएका विषयहरूलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ। र मैले भेट्दा कमरेड पुष्पकमल दाहाल यी सबै विषयहरूप्रति निकै गम्भीर बनेर जनताले अहिले सरकारको बारेमा कतिपय उठाएका प्रश्नहरू, सुशासनका विषयहरू, यो कोभिडसित सम्बन्धित विषयहरू, अर्थप्रणालीका विषयहरूलाई सकिन्छ भनेदेखि अझै सुधार गरेर कमी कमजोरीलाई सच्याएर कहाँ कमी कमजोर भयो त्यसलाई अलिकति छलफल गरेर सरकारलाई प्रभावकारी बनाऊ भन्ने उद्देश्यले यी विषय उठान गरेको अर्थमा मैले बुझेको छु। तर हामीले बाहिरबाट राजनीतिक तहमा अथवा राजनीतिक वृत्तमा हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली पूर्व एमाले पक्षमा रहेका माधव नेपाल अथवा वामदेव गौतमलाई चाहिँ भनौँ न प्रचण्ड पक्षबाट चाहिँ एकलाएर आफ्नै पक्षमा ल्याउने रणनीतिमा लागेको अथवा एमालेका नेताहरू त्यसतर्फ लागेको भन्ने कुरा नै आइरहेको छ कि प्रचण्डलाई एक्लाउन खोजिएको हो? अब यो खास गरी विभिन्न प्रकारका टिप्पणीहरू छन्। प्रधानमन्त्री आफै पनि कार्यकारी हैसियतमा हुनुभएको र पार्टीको पनि अध्यक्ष भएको हुँदाखेरि उहाँले अब साथीहरूसित छलफल गर्ने, सुझाव लिने कामहरू गर्नुभएको छ। त्यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ। पार्टीमा उठेका समस्याहरू सहजीकरण गर्नुको निम्ति विभिन्न सिनियर नेताहरूसित छलफल गर्नु, कुराकानी गर्नुलाई हामीले अन्यथा मान्नु हुँदैन। तर फेरि पनि पद र कतिपय कुराहरूको प्रलोभन प्रस्तुत गरेर पार्टीभित्रका सिनियर नेताहरूलाई प्रभाव पार्नेतिर भन्दा पनि सिनियर नेताहरूको सुझाव लिएर, नेताहरूका अनुभवहरूलाई केन्द्रित गरेर, सिनियर नेताहरूको सरकार र पार्टीमा स्वामित्वको अभिव्यक्ति हुने एउटा प्रणाली सुनिश्चित गरेर अगाडि बढ्नु आजको हाम्रो पार्टीको निर्णय हो। त्यही निर्णय अनुरूप चाहिँ अगाडि बढ्नुको निम्ति सम्भवतः उहाँलाई पनि सिनियर नेताहरूले सुझाव दिनुभएको छ। मैले के प्रश्न पार्न चाहन्छु भनेदेखि कमरेड प्रचण्डलाई एक्लो बनाएर सिद्धाएर पनि नेकपा अगाडि बढ्ने कुरा सम्भव छैन। कमरेड केपी ओली पनि तत्कालीन एमालेको नेतृत्व गरेर आउनुभएको पार्टी अध्यक्षको हैसियतले रहनुभएको हुँदाखेरि उहाँलाई पनि एक्लाएर यो नेकपा अगाडि बढ्न सक्दैन। त्यसकारणले विभिन्न प्रकारका विविधताहरू, सोचाइहरूका विविधताहरू हुँदाहुँदै पनि उहाँहरूको बिचमा सहमति खोज्नु, सहमतिको बिन्दुको निम्ति सहजीकरण गर्नु, साइडमा बसेर प्रोभोक नगर्नु,
र उहाँहरूलाई चाहिँ एकतामा ल्याउनुको निम्ति प्रयत्न गर्नु आजको अबको आवश्यकता हो। त्यसरी मात्रै हामी नेकपालाई अगाडि बढाउन सक्छौँ। त्यसो भएर व्यक्ति व्यक्तिलाई चाहिँ तान्ने, व्यक्ति व्यक्तिलाई चाहिँ टुटफुट विभाजनतिर लैजाने, प्रभाव पार्ने त्यस प्रकारको चक्रमा हामी चाहिँ लाग्नु हुँदैन। सिनियर नेताहरूले पनि सुझाव लिने अर्थमा सही छ, टुटफुट विभाजनको मनसाले त्यसको नगर्नुको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। एउटा पक्षले के भनिरहेको छ भने यो लडाईँ भनेको केपी ओली र माधव नेपाल पक्षको हो, यसमा प्रचण्डलाई प्रयोग गरिएको मात्र हो भन्ने पनि गर्दा रहेछन्। अब यी टिप्पणीतिर नजाउँ, किनभने माधव नेपालजी पनि यो पार्टी निर्माणको निम्ति लामो समयसम्म एउटा सक्रिय भूमिका निर्वाह गरेको आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यसकारणले उहाँलाई पनि कतिपय तुच्छ आरोपहरू लगाउनु सान्दर्भिक छैन। फेरि पनि अब दुई पार्टीको हिजोको अन्तर्विरोधमा कतै पूर्व माओवादीका नेताहरू आएर प्रवेश गरे हुन् कि र पूर्व माओवादीको हिजोको अन्तर्विरोधमा कतै पूर्व एमएलएका साथीहरू आएर प्रवेश गरेका हुन् कि भन्ने प्रकारका टिप्पणीहरू पनि युवा रूपमा छन्। तर फेरि पनि बहस छलफलले एउटा सहजतापूर्वक चाहिँ वैचारिक स्वच्छताको बाटो लिनु पर्थ्यो, त्यतिर लैजानुको निम्ति हामी प्रयत्न गर्छौँ। तर पूर्व एमाले र पूर्व माओवादी भन्ने छैन। बहस छलफलमा निकै फरक प्रकारको चाहिँ समीकरण, फरक प्रकारका छलफल बहसहरू भएको हुँदाखेरि त्यसलाई एउटा सहजतापूर्वक लिएर सकिन्छ तोकिएको मितिमा महाधिवेशन गर्ने, सकिँदैन भने पनि कुनै एउटा राष्ट्रिय स्तरको कार्यक्रम गरेर यी बहसहरूलाई केन्द्रित गर्ने गरी जानु सान्दर्भिक हुन्छ। व्यक्ति व्यक्तिलाई चाहिँ फगाउने, व्यक्ति व्यक्तिलाई चाहिँ फुल्क्याउने, व्यक्ति व्यक्तिलाई चाहिँ भ्रमित पार्नेतिर भन्दा वैचारिक स्वच्छ बहसको प्रयोगद्वारा पार्टीभित्रको आन्तरिक जनवादलाई अझ सहजतापूर्वक लिएर जानु नै आजको निम्ति सही बाटो हुन्छ। जस्तो यो अस्वस्थ प्रतिस्पर्धा पार्टीभित्र चाहिँ बढेको देखिन्छ, यहाँले पनि त्यो कुरालाई इङ्गित त गर्नुहोला। तर जनताबाट पराजित भएका वामदेव गौतमलाई फेरि सत्तामा ल्याउने र सत्तामा खेल्ने प्रवृत्ति छ भन्ने कुरा आइरहेको छ। यता हेर्दाखेरि कतै यो 21औं शताब्दीको जनवाद र मदन भण्डारीको जनताको बहुदलीय जनवाद बीचको टकरावको अन्त्यमा मतलब राजनीतिक लडाईँ हो, यो दर्शनको लडाईँ, सिद्धान्त लडाईँ हो या पद प्रतिष्ठा र कोही पनि नेता विशेषको म टिप्पणी गर्न चाहन्न। वामदेवजी पनि प्राविधिक कारणले निर्वाचनमा थोरै मात्रै पराजित हुनुभयो। त्यो कारणले उहाँको चाहिँ राज्य सत्ता सञ्चालनमा उहाँको भूमिकाको कुनै चाहिँ योग्यतै छैन भन्ने कुराको मापन हुन सक्दैन। प्राविधिक हिसाबले निर्वाचितमा पराजित हुनुभयो। जनताले दिएको मतलाई स्वीकार गरेर अर्को चुनावसम्म पर्खिने कुरा, जनताले उठाएको कुरालाई हामीले ग्रहण गर्नुपर्छ। तर त्यसैले चाहिँ उहाँको आजीवन पार्टी क्रान्ति देश जनताप्रतिको निष्ठालाई हामीले नेगेटिभ अर्थमा चित्रण गर्नु सान्दर्भिक हुँदैन। जहाँसम्म यहाँले चाहिँ यो दुईटा पार्टीका हिजो लिएका विचारको बहसको रूपमा पनि हो कि भन्ने कुरा राख्नुभएको छ, यो हामीले टुङ्गाइसकेको विषय हो। म प्रश्न पार्न चाहन्छु, हामीले यो बारेमा गम्भीर छलफल गरेर पार्टी एकताको घोषणा हुने बेलामा हामीले लिएका पूर्व चाहिँ विचारहरू, जनताको बहुदलीय जनवाद र 21औं शताब्दीको जनवाद भन्ने कुरालाई महाधिवेशनमा छलफल चलाउने गरी पोस्टपोन गरेर तत्कालको निम्ति सहमतिको हामीले एउटा चित्र बनाएर जनताको जनवाद हुँदै समाजवादमा पुग्नु हाम्रो रणनीतिक चाहिँ लक्ष्य र कार्यनीतिक उद्देश्य हुनेछ। यसको निकास चाहिँ के देख्नुहुन्छ? अब दुई अध्यक्ष बीचको टकराव के सत्ताकै लागि हो अथवा सरकारको काम गर्ने शैली जुन भएको छ त्यो शैलीको चाहिँ चर्को रूपमा विरोध गर्नुभएको छ प्रचण्डले, कि यो अवस्थामा सरकार कसरी अगाडि बढ्न सक्छ? प्रधानमन्त्री भन्दै हुनुहुन्छ मैले कामै गर्न पाएन, प्रतिपक्ष नै मेरै पार्टीभित्र छ, अथवा प्रचण्डको पक्षले मलाई काम गर्न दिएन भन्ने उहाँको आरोप पनि छ नि त। निकास भनेको कम्युनिस्ट पार्टीमा आलोचना आत्मालोचना हुन्छ र पार्टीले गरेका संस्थागत निर्णयहरूलाई परिपालना गर्ने कुरामा कसबाट कमजोरी भयो इमान्दारितापूर्वक आत्मालोचना गरेपछि हामी निकासको बाटोतिर जान सक्छौँ। दोस्रो चाहिँ भदौ 26 गते गरेको स्थायी समितिको बैठकलाई इमान्दारितापूर्वक कार्यान्वयन गरियो भने पनि हामी चाहिँ निकासको बिन्दुतिर जान्छौँ। अब तेस्रो पार्टी एकताको बेलामा भएका सहमति, वैचारिक धारणाहरू, संगठनात्मक निर्णयहरू, ती सबै कुरालाई इमान्दारितापूर्वक आत्मसात गऱ्यौँ भनेदेखि हामी सहमतिको बिन्दुमा पुग्न सक्छौँ। निकास भनेको यी तीनटा कुराहरूबाट हामी निकाल्न सकिन्छ। प्रचण्डको आरोप भन्नुहोस् या राजनीतिक प्रस्ताव भन्दाखेरि हामी सरस्वती उहाँको के देख्छौँ भन्दाखेरि सरकार अगाडि बढ्न सकेन, 2/3 सरकार यसरी जनताबाट छानिएको निर्वाचित भएको प्रधानमन्त्रीले काम गर्न सक्नु भएन भन्ने आरोप पनि छ उहाँको। अब यो मैले आरोप पत्रको रूपमा बुझेको छैन। मैले संसारभरिका कतिपय कम्युनिस्ट पार्टीकाहरूका बहसहरू हेर्दाखेरि यो पत्रलाई एउटा बहस नोटको रूपमा मैले लिएको छु।
र बहस नोटको रूपमा विषय आइसकेपछि त्यो बहसमा उठेका विषयहरू सही छन् कि छैनन्, सही छैनन् भनेदेखि त्यसको खण्डन गर्न सकिन्छ, प्रतिवाद गर्न सकिन्छ। सही छन् भनेदेखि चाहिँ त्यसलाई सच्याउनुपर्छ। त्यस कारणले यसलाई यो बहसलाई त्यही एउटा स्वच्छतापूर्वक चाहिँ ग्रहण गर्ने, आत्मसातीकरण गर्ने र सरकारको बारेमा उठेका पार्टीको तर्फबाट आएका प्रश्न र सुझावहरूलाई गम्भीरतापूर्वक लिएर यो सरकारलाई अरू थप प्रभावकारी बनाउनेतिर सोच्नु नै अहिलेको निम्ति सही र सहज चाहिँ बाटो हुन सक्छ। कि यसको मतलब यतिखेर प्रधानमन्त्रीले ठाउँ छोड्नुपर्छ अथवा मन्त्रीहरूको परिवर्तन हुनुपर्छ अथवा सत्ताको केही हेरफेर हुनुपर्छ भन्ने आशय हो? प्रधानमन्त्रीले छोड्नुपर्छ भनेर अहिले कसैले कहीँ कतै पनि प्रश्न उठाएको छैन। अस्ति नै भदौभन्दा पहिला भएको बैठकमा मौखिक रूपमा त्यहाँ विषयहरू उठेको हो। हाम्रो पार्टीले गरेको कतिपय विधानको व्यवस्था अनुरूप एक पद एक जिम्मेवारीको विषयलाई राख्ने बेलामा केही सिनियर कमरेडहरूले प्रधानमन्त्रीको राजीनामाको अथवा एक पद छोड्नुपर्छ भन्ने कुरा उठाउनु भएको। तर अहिले पछिल्लो प्रसङ्गमा पार्टीको कुनै पनि नेताले कतै पनि प्रधानमन्त्रीले यो प्रधानमन्त्री पद चाहिँ छोड्नुपर्छ भनेर कुरो उठाएको मलाई जानकारी छैन र त्यो होइन। अब अलिकति संस्थागत होस् भन्ने कुरा उठाउनु भएको छ। सुझावको रूपमा आएका विषयहरूलाई ग्रहण गर्ने र पार्टीले गरेका निर्णयहरूलाई संस्थागत रूपमा कार्यान्वयन गर्ने कुरा अलिकति चाहिँ पार्टीमा अगाडि बढोस् भन्ने कुरा को निम्ति उहाँहरूले बहसको रूपमा उठाएको मैले बुझेको छु। हजुर, यहाँले अन्तर्राष्ट्रिय विदेश मामिला नै बुझ्नु भएको छ। अलिकति प्रसङ्गमा जोड्न चाहेँ, यो प्रश्न सान्दर्भिक पनि होला। भारतीय खुफिया एजेन्सी रका प्रमुखलाई हाम्रा प्रधानमन्त्री ओलीले भेट्नुभयो। जुन तरिकाबाट भेटघाट भयो त्यहाँ भएका कुराहरू गोप्य राखिएका छन् र राजनीतिक वृत्तमा निकै टीका टिप्पणी भएको छ र नेकपा भित्र पनि विवाद भएको छ। यो चाहिँ प्रसङ्गलाई के सत्ता जोगाउन अथवा भनौँ प्रधानमन्त्रीले छिमेकी मुलुकहरूको सहयोग पनि लिइरहेको भन्ने अथवा चिनिया पक्षसँग होस् भारतीय पक्षसँग होस् त्यस्तो अवस्था नै हो यति बेला? तपाईँहरूले त आरोप निकै चाहिँ आलोचना गर्नुभयो। तोकिएको कुनै पनि मित्र राष्ट्रले तोकिएको प्रतिनिधिसित कुराकानी गर्नेलाई स्वाभाविक रूपमा लिनुपर्छ। अब उठेको प्रश्न के हो भनेदेखि प्रोटोकलको चाहिँ मर्यादा क्रम अथवा प्रोटोकलका कतिपय अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रका प्रणाली र स्थापित मान्यताहरूलाई हामीले पालना गर्नुपर्छ। कुन स्तरको व्यक्ति र व्यक्तित्वसँग प्रधानमन्त्रीले भेट्ने भन्ने कुरा अलिकति चाहिँ मिलेन भन्ने प्रश्न उठेको छ। दोस्रो चाहिँ के विषय कुरा भए छलफल भेटभाटको क्रममा पार्टीमा र नेपाली जनतालाई त्यो बारेमा प्रश्न पार्नुपर्छ भन्ने कुरा उठेको हो। तर भेट्नै हुन्न भनेर चाहिँ त्यसलाई अर्को विषयतिर प्रश्न उठाइएको छैन। त्यसलाई प्रश्न पार्ने र अलिकति प्रोटोकलको ख्याल गर्नुपर्छ भन्ने कुरा पार्टीमा चाहिँ समीक्षा होस् भन्ने कुरा उठेको मैले बुझेको छु। र प्रमुखसँग यति लामो भेटघाट चाहिँ एउटा अप्रत्याशित एउटा भनौँ न यो भेट चाहिँ रहस्यपूर्ण छ भन्ने गरिन्छ नि त, होइन? मैले बुझेअनुसार प्रधानमन्त्रीले प्रधानमन्त्री टु प्रधानमन्त्री समक्ष नै अथवा पोलिटिकल लिडरसिपको तर्फबाट पोलिटिकल लिडरसिपसँग नै कूटनीतिक वार्ता गर्दा राम्रो हुन्छ। मैले अरू धेरै टिप्पणी गर्न चाहन्न। सार्वभौम सम्पन्न देशको चाहिँ कुनै पनि राष्ट्र प्रमुखले कार्यकारी प्रमुखले अर्को देशको कुनै पनि पक्षसँग कुरा गर्दाखेरि अर्को देशको चाहिँ त्यही हैसियतको व्यक्तित्वसँग कुरा गर्नु अन्तर्राष्ट्रिय प्रचलित मान्यता अनुरूप हुन्छ। त्यहाँनिर चाहिँ हामी सबैले प्रधानमन्त्रीको मात्रै प्रश्न भएन अरूले पनि भेटघाट गर्दाखेरि यस प्रकारको अन्तर्राष्ट्रिय प्रचलित र स्थापित मूल्य मान्यताहरूलाई आत्मसात गर्न आवश्यक छ। जस्तो प्रचण्डले राजनीतिक प्रस्ताव पेश गरिसक्नु भएपछि प्रधानमन्त्री ओलीले आफ्नो पक्षका नेताहरू जस्तो भनौँ न ईश्वर पोखरेल, त्यसकै रामबहादुर थापा बादल, विष्णु पौडेलकै सँगै साथ लिएर माधव नेपाल, मैले यो प्रसङ्ग जोडेँ, माधव नेपाल वामदेवलाई आफ्नो पक्षमा लिने र फेरि सत्तालाई सहज रूपमा लिएर जाने भन्ने पनि एउटा खेल भइरहेको छ भन्ने गरिन्छ। तपाईँहरूले यो खेललाई कसरी हेर्नुहुन्छ? अब अहिले पनि यहाँले यो प्रश्न गर्नुभएको थियो। दुवैजना अध्यक्षले पार्टी सामु उपस्थित समस्याहरूलाई सहजीकरण गर्नको निम्ति छलफल गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यो अध्यक्षको हैसियतले केपीजीले त्यस प्रकारका भेटघाट छलफल सुझावलाई लिने कुरालाई पनि हामीले सहज रूपमा लिनुपर्छ, शङ्का गर्नु हुँदैन। कमरेड प्रचण्डले पनि सिनियर साथीहरूसित त्यस प्रकारले भेटघाट गरेर लिने सुझावलाई सहज रूपमा हामीले लिनुपर्छ। सचिवालयकै साथीहरू, पूर्व प्रधानमन्त्रीहरू, पहिले नै पार्टीको अध्यक्ष वा महासचिव भएर चलाइसकेका व्यक्ति र व्यक्तित्वहरूसँग उहाँहरूले भेटघाट गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ र भेटघाट भएका कुराहरूको संस्थागत रिपोर्ट पार्टीको चाहिँ आङ्गिक कमिटी, जुनसुकै कमिटी, स्थायी समिति वा सचिवालय वा कमिटीमा समूहमा प्रस्तुत गर्नु पार्टीको प्रणाली।
जस्तो यति बेला प्रधानमन्त्रीले जसरी आफ्नो भेटघाटलाई चाहिँ व्यस्त पारिरहनु भएको छ, राष्ट्रपतिज्यू पनि यताबाट जोडिनु भएको छ होइन, एउटा राष्ट्रपतिको सक्रियताले कतै संवैधानिक सङ्कट आउन सक्ने आकलन पनि संविधानविदहरूले गर्न थालिसकेको अवस्था छ भनिरहँदाखेरि अबको निकास कसरी देख्नुहुन्छ र दूरगामी रूपमा हेर्दाखेरि ओलीले पूर्व एमालेलाई एका ठाउँमा ल्याउने र माओवादीलाई चाहिँ अलग्याउने रणनीति हो दूरगामी रूपमा भन्ने गरिन्छ नि त? मलाई त्यस्तो लाग्दैन, त्यस्तो हुनु पनि हुँदैन र संवैधानिक सङ्कटको अवस्था अहिले होइन। हामी स्वाभाविक रूपमा यो कोभिडका कतिपय प्रभावबाट अर्थ प्रणालीदेखि लिएर राज्यका अरू सुशासनसित सम्बन्धित कुराहरू प्रभावित भएको अवस्थामा छौँ। यो बेलामा बरु सम्मानित सदनको बैठक बोलाएर जनताकी समस्याहरूको छलफलको आवश्यकता छ, बरु त्यतातिर सोच्नु सान्दर्भिक हुन्छ र अहिले नै बिचमा नै हामीले यो बाटो रूपमा अर्को चाहिँ सङ्कट निम्त्याउने वा अर्को प्रकारको एउटा बहस वा स्वाभाविक चाहिँ प्रक्रियातिर हामी प्रवेश गऱ्यौँ भनेदेखि दुर्भाग्य हुनेछ। मलाई जहाँसम्म लाग्छ सम्माननीय राष्ट्रपतिज्यूले त्यस्तो प्रकारको मनसाय राखेको मलाई व्यक्तिगत रूपमा र कहीँ कतै पनि जानकारी छैन। विभिन्न कानुनविदहरूले औपचारिक अनौपचारिक रूपमा प्रसङ्गहरू उठाएका छन्, बहसहरू गरेका छन्, यस्तो भयो भने यस्तो हुन्छ होला, यस्तो भयो भने यस्तो हुन्छ होला भन्ने तर्कको रूपमा तर्क बहसको रूपमा बहस त छन्, तर त्यो दिशातिर जानु चाहिँ वास्तवमा नेपालको अहिलेको हामीले स्थापित गरेको प्रणाली विपरीत हुन्छ। सम्माननीय राष्ट्रपतिज्यूले कहिलेकाहीँ व्यक्तिगत रूपमा पार्टीका नेताहरूलाई पनि भेट्ने गर्नुभएको छ, कहिलेकाहीँ व्यावसायिक मान्छेहरूलाई पनि भेट्ने गर्नुहुन्छ, कहिलेकाहीँ पत्रकारहरू सिनियर पत्रकारहरूलाई पनि भेट्ने गर्नुहुन्छ। त्यो भेट्नै नमिल्ने भन्ने कुरा होइन। संविधानले दिएको व्यवस्था गरेको व्यवस्था अनुरूप चाहिँ कार्यकारी हैसियतको अभिव्यक्त हुने गरी सक्रिय भूमिका निर्वाह गर्नलाई हाम्रो संविधानले सम्माननीय राष्ट्रपतिज्यूलाई दिँदैन, तर फेरि पनि भेटघाट गर्ने सुझावहरू आदान प्रदान गर्ने कुरा त कहीँ कतै पनि प्रतिबन्धित छ जस्तो मलाई लाग्दैन। हामीले संविधानविदहरूसँग कुराकानी गर्दाखेरि प्रधानमन्त्रीको स्टेपलाई राष्ट्रपतिबाट सहजीकरण हुन्छ, जसले गर्दा भोलि जुनसुकै अवस्था पनि आउन सक्छ, समीकरण परिवर्तन हुन सक्छ अथवा भनौँ न निर्वाचनमा जान सकिन्छ, अनेक धेरै आकलनहरू भइरहेको अवस्थामा तपाईँहरूको भूमिका अब कसरी अगाडि बढ्न सक्छ त? त्यता बिल्कुल जानु हुँदैन। मैले प्रष्ट रूपमा अहिले पनि यहाँलाई भनिसकेको छु, अहिले हामीले संविधान कार्यान्वयन गर्ने प्रक्रियामा छौँ। संविधानमा मौलिक हकहरूको निर्णय गरेर हामी चाहिँ संविधानका अन्तर्वस्तुहरू जनताको बिचमा लैजाने गरी कानुनहरू बनाइराखेका छौँ। यो बेलामा अर्को संवैधानिक सङ्कट निम्तार अनावश्यक रूपमा त्यतातिर जानुभन्दा जनताले निर्वाचित गरेको सरकारलाई स्थायी सरकारको रूपमा पार्टीभित्रकी छलफलहरूलाई टुङ्गो लगाउँदै सहमतिको बिन्दु खोज्दै अर्को चुनावसम्म सकुशल जाने र पार्टी र सरकारलाई जोड्ने, कतिपय राष्ट्र सामु उपस्थित चाहिँ राष्ट्रिय मुद्दाहरूमा प्रतिपक्षहरूलाई पनि जोड्ने र जनताले दिएको यो जनमतलाई चाहिँ सकुशल अरूको जनमत प्रकट नहुने अवस्थासम्म लिएर जानु नै आजको सही बाटो हुन्छ। हजुर, अब हामी अन्तिममा पनि आइसकेका छौँ। कतै सङ्कटकालको घोषणा गरिने अथवा मध्यावधिमा जान सकिने अन्य समीकरणहरू परिवर्तन हुन सक्ने खेलहरूले अस्थिरता निम्त्याइँदैछ र प्रधानमन्त्रीको त्यो खालको पनि सरसल्लाह भइरहेको छ राष्ट्रपतिसँग भन्ने गरिएको कारणले गर्दा मैले यो प्रश्न फेरि पनि तपाईँलाई दोहोऱ्याएँ। अब यो चाहिँ हामीले कतै जानकारी पाएको छैनौँ र यो चाहिँ दुर्भाग्यपूर्ण पनि हुनेछ। त्यो हदसम्म चाहिँ सम्माननीय प्रधानमन्त्रीले सोच्नुहुन्छ भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। त्यसकारणले पार्टीभित्रका बहस छलफलहरूलाई बरु पार्टीभित्रै हल गरेर जाने कुरा नै उहाँको लागि पनि सहज हुनेछ, देशको लागि पनि सहज हुनेछ। संविधान कार्यान्वयन गर्नुको निम्ति जनताले व्यक्त गरेको जनमतको सम्मान पनि हुनेछ। त्यसकारणले त्यो कुरा परिकल्पना गर्न सकिन्न। मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यस्तो कुरा सोच्नुभएको छ जस्तो मलाई लाग्दैन। केही मन्त्रीहरूको काम गर्ने शैली, टीका टिप्पणी अभिव्यक्तिलाई लिएर पनि पार्टीभित्र विवाद चर्किएको अवस्थामा के मन्त्रीहरूको हेरफेर गरेर अथवा केही निकासहरू खोजेर जान सक्ने यो चाहिँ अवस्था हो? पार्टीको निर्णय हो। पार्टीको मैले अहिले पनि भनिसकेँ, भदौ 26 गतेको संस्थागत रूपमा पार्टीले गरेको निर्णय अनुरूप मन्त्रीमण्डल अलिकति पुनर्गठन गर्ने, आवश्यक पर्यो भने प्रदेशको मन्त्रीमण्डलहरू पनि थप गरेर पुनर्गठन गर्ने। हस् त, यहाँको समय र विचारको लागि धन्यवाद। हामी कुराकानी गर्दै थियौँ सत्तारूढ दल नेकपा भित्रको विवाद, दुई पार्टी अध्यक्षको आरोप प्रत्यारोप। यो राजनीतिक प्रस्ताव हो या आरोप पत्र हो? सरकारले काम गर्न सकेन, सरकारको काम गर्ने शैली, भ्रष्टाचार, अनियमितता जस्ता कुराहरू र केही मन्त्रीहरूको कार्यशैलीको बारेमा नि विरोध, टीका टिप्पणी भइ नै रहेको छ, तर निकास देखिएको छैन। कति संवैधानिक सङ्कट र दुर्घटना त आउन सक्दैन भन्ने विषयमा नि हामीले चर्चा गरेका थियौँ नेकपाका स्थायी कमिटीका सदस्य नेता देवेन्द्र पौडेलसँग। आजको नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।